मतगणना गर्दा 59,551 सदरमत भएको छ र 2,549 मत बदर भएको छ। अब म विभिन्न उम्मेद्वारहरूले हालसम्म प्राप्त गरेको मत परिणामको जानकारी गराउँदछु। नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीका उम्मेद्वार केपी शर्मा ओलीको सूर्य निर्वाचन चिन्हमा 10,293 मत, नेपाली कांग्रेसका उम्मेद्वार मन्दरा चिमरियाको रूख निर्वाचन चिन्हमा 1,096 मत, नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार रञ्जित तामाङको 5 कुने तारा निर्वाचन चिन्हमा 941 मत, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बालेन्द्र शाहको घण्टी निर्वाचन चिन्हमा 39,200